कची मिन भ्यालु थ्योरम भन्नु र लाग्रेन्जेस मिन भ्यालु थ्योरम भन्नुमा केही पनि फरक छैन। त्यही भएर यो कची मिन भ्यालु थ्योरमलाई चाहिँ लाग्रेन्जेस मिन भ्यालु थ्योरमकै फर्ममा हामीले ज्योमेट्रिकली इन्टरप्रेट गरेका छौँ। यहाँनिर एउटा यो यस्तो टाइपको फङ्सन्स छ जुन फङ्सन्सलाई चाहिँ हामी प्यारामेट्रिक फर्ममा सपोज गरेका छौँ विथ द प्यारामिटर टी है। जस्तै यसरी पनि त हामी फङ्सन्स त गर्न सक्छौँ नि त। लेट एक्स इक्वल्स टु एफ अफ टी एन्ड वाइ इक्वल्स टु जी अफ टी होइन, with the equations of curve so that ft and gt both are continuous and t belongs to the closed interval ab and derivable on the open interval ab हैन। t भनेको प्यारामिटर हो such that g dash t not equals to 0 for all t belongs to ab। यस्तो हुन्छ भने then there exists at least one point fc gc where the tangent is parallel to the second joining the in points and here also that c belongs to ab। यो चाहिँ बुझ्नु पर्यो that c belongs to ab भनेर बुझ्नु पर्यो है। यसको यस्तो चाहिँ हुन्छ ज्योमेट्रिकल इन्टरप्रिटेसन। यो यसलाई एउटै तरिकाले मात्र बुझ्न सकिदैन, एउटा यस्तो टाइपको हुन्छ, अरु डिफरेन्ट टाइपले पनि बनाउन सकिन्छ फिगर चाहिँ। एउटा चाहिँ मैले ठ्याक्कै त्यही उर्नी टाइपको बनाए। यो चाहिँ हाम्रो जुन लाग्रेन्जेस मिन भ्यालु थ्योरम हुन्छ त्यसरी नै बनाए, मात्रै सपोज चाहिँ के गरे भन्दाखेरि x लाई एउटा प्यारामेट्रिक फर्ममा र y लाई अर्को प्यारामेट्रिक फर्ममा सपोज गरे हैन। अब हेर्नु त यहाँनिर यो हुन्छ भने यो पोइन्ट भनेको हाम्रो f अफ a g अफ a भयो हैन, अनि यो पोइन्ट भनेको चाहिँ f अफ b g अफ b हुन्छ। यो दुईटा पोइन्टको स्लोप निकाल्ने हो भने के हुन्छ हाम्रो खास? दुईटा पोइन्टको स्लोप निकाल्ने हो भने प्यारलल, त्यो प्यारलल हुनुपर्छ भन्ने चाहिँ इन्टरप्रिटेसनले गर्यो, तर स्लोप हामी कसरी निकाल्छौँ? f of b minus f of a स्लोप g of b minus c by यहाँ चाहिँ y2 minus y1 हो नि त हैन, g of b minus g of a अनि डिवाइडेड बाइ f of b minus f of a। यसको भेरिफिकेसन यहाँ थोरै लेख्नु बाँकी थियो अनि मैले यसरी नै लेखाउँछु भनेर मात्रै गरे मैले। f of a f of b minus f of a यो हो नि हैन। यो कुन लाइनको स्लोप हो? यो f b minus f a हैन, यो जुन लेखिरहेको छ हामी यो कुनको स्लोप लेख्यौं हामीले? यो कुन लाइनको स्लोप हो? यो second, this is the slope of this line, yes right? यसको स्लोप हो नि यो हो। अब यसको स्लोप हो यो भने अब त्यो टेन्जेन्टको स्लोप चाहिँ के हुन्छ? टेन्जेन्टको स्लोप भनेको dy by dx हो टेन्जेन्टको स्लोप भनेको। यस यो त टेन्जेन्ट हो नि त हैन। टेन्जेन्टको स्लोप भनेको के हो? dy by dx हो। dy by dx हो। तर यहाँ हामीले फंक्शन्स कसरी डिफाइन गरेका छ? dy by dx एट यो x बिलोंग्स टु के भन्ने तपाईलाई? यो x भन्दा पनि यहाँ चाहिँ अब x भन्दा नि हामीले यहाँ t को प्यारामिटर t को रूपमा लेखेछौं। t बिलोंग्स टु c हो यो c भन्नेमा हैन। यसको यो खास स्लोप भनेको यसको स्लोप भनेको त यो dy by dx एट t बिलोंग्स टु c। एउटा c भन्ने पोइन्टमा भनेर कुनै एउटा पोइन्ट भन्ने त बुझ्नु पर्यो नि त, न त सबै ठाउँमा त टेन्जेन्ट प्यारलल हुन्छ भनेर त भन्न सकिएन हामीले हैन। जस्तै अब यहाँनिर एट t यसरी t इक्वल्स टु c, अब यहाँ त t चाहिँ किन लेख्यो त? यहाँ त t त छैन, यहाँ त x हुनु पर्थ्यो भन्ने कन्सेप्ट पनि आउला। तर हामीलाई फंक्शन्स कसरी डिफाइन गरेका छौं भन्दाखेरि प्यारामेट्रिक फर्ममा x भनेको f अफ t, y भनेको g अफ t है। यसलाई हामी कसरी लेख्न सकिन्छ भन्दाखेरि अब यो जुन छ d मैले यहाँ यसरी लेखे d y भनेको के हो त? y भनेको त gt हो नि त। यस्तो हो यो त खास त यसरी आयो बाइ dx भनेको के हो? x भनेको यहाँ हेर्नु त f अफ t आयो, f अफ t आयो। यो भनेको त यसरी बुझ्नु पर्यो एट t इक्वल्स टु
एट टी इक्वल्स टु सी भनेर बुझ्नु पर्यो। यसको मिनिङ चाहिँ कस्तो आयो भन्दाखेरि अब यहाँबाट हेर्दाखेरि हामीले यतापट्टि लेखेँ मैले यसको यहाँदेखि यतापट्टि लेखेँ यहाँ हेर्नु ल कस्तो आयो भन्दाखेरि यसलाई यसरी लेख्न सक्यो नि त डेरिभेटिभ अफ जीटी है जीटी विथ रेस्पेक्ट टु टी तलमाथि न्युमेरेटर डिनोमिनेटरमा डिटी ले डिभाइड त गर्न सक्यो नि त बाइ डेरिभेटिभ अफ एफटी हेर्ने त डेरिभेटिभ अफ एफटी विथ रेस्पेक्ट टु टी यो चाहिँ एट एक्स इक्वल्स टु टी भएको कारणले गर्दा यसरी टी इक्वल्स टु सी भएको सी भन्ने पोइन्टमा चाहिँ गरेको कारणले गर्दाखेरि अब जेनरली यसको मिनिङ के हो त डेरिभेटिभ अफ जीटी विथ रेस्पेक्ट टु टी भनेको जी ड्यास टी हो नि हैन जी ड्यास टी हो तर टी को कुन पोइन्टमा सी मा भनेपछि हामीले यहाँ यसरी यसलाई यसरी लेख्न सक्यो जी ड्यास सी भनेर लेख्न सक्यो बाइ यो भनेको के हो भन्ने त यो डेरिभेटिभ अफ एफटी विथ रेस्पेक्ट टु टी भनेको एफ ड्यास टी हो हैन यहाँनिर यो फेरि अहिले गऱ्यो भने चाहिँ मेटिहाल्छ एफ ड्यास टी तर यहाँ टी इक्वल्स टु सी भएको कारणले गर्दा यो आयो हेर्नु त उसको स्लोप यति आयो यो के को स्लोप आयो त यो टेन्जेन्टको स्लोप आयो नि त यो टेन्जेन्टको स्लोप आयो यो सेकेन्डको स्लोप आयो अनि यो दुईटा इक्वल हुनु पर्यो नि त हामी के अनुसार चाहिँ इक्वल हुनु पर्यो भन्दा हैन यो दुईटा इक्वल भयो भने चाहिँ कुन थ्योरम एप्लाई हुन्छ त कची मिन भ्यालु थ्योरमको फर्ममा छ कि छैन ठ्याक्कै छ नि कची मिन भ्यालु थ्योरमको फर्ममा भनेको कची मिन भ्यालु थ्योरमको फर्ममा हुनको लागि यो टेन्जेन्टको स्लोप र यो सेकेन्डको स्लोप चाहिँ इक्वल हुनु पर्यो क्या अनि स्लोप इक्वल भन्नुको मिनिङ त के हो त लाइन प्यारेलल हो त्यही भएर ज्योमेट्रिकल इन्टरप्रिटेसनमा पनि हामी के भन्न सक्छौँ भन्दाखेरि यो उतापट्टिको हामीले जे गरेका थियौँ लाग्रेन्जेस मिन भ्यालु थ्योरममा यसको पनि त्यही नै भन्ने तर मात्र यसलाई चाहिँ प्यारामेट्रिक फर्ममा देखाइदिने x इक्वल्स टु ft र y इक्वल्स टु gt भनेर देखाइदिने भइहाल्छ यसमा पनि त्यस्तो एउटा टेन्जेन्ट ड्र हुन्छ कुनै एउटा पोइन्टमा जुन चाहिँ यो सेकेन्डसँग प्यारेलल हुन्छ सेकेन्ड भनेको लाइन जोइनिङ द एक्सट्रिमिटिज या इन पोइन्ट्स अफ द कर्व भनेर भन्न सकियो ठीक छ अब यहाँ खास हामीलाई यो बुकमा चाहिँ सबै प्रुफहरू दिएको थियो किन भन्दाखेरि हाम्रो जुन ओल्ड कोर्स थियो ओल्ड कोर्समा चाहिँ हामीले प्रुफ पनि गर्नु पर्थ्यो क्या अब तर जब हामीलाई यो पछाडि भ्याक्टर पोर्सन थपेको छ भ्याक्टर पोर्सन्स थपेपछि यहाँबाट यो प्रुफहरू लगायत थुप्रै कुराहरू चाहिँ हाम्रो सिलेबसबाट हटाएको छ त्यो प्रुफहरू हामीले गर्नु पर्दैन हामीलाई मात्र स्टेटमेन्ट चाहिएको छ र यो प्रब्लम चाहिँ गर्नुपर्ने छ त्यही भएर हामीले यहाँ स्टेटमेन्ट मात्रै लेखेका छौँ अब यो पछाडिको जेनरलाइजेसन्स अफ लाग्रेन्जेस मिन भ्यालु थ्योरम सर त्यो फिगरदेखि अलिक माथि भयो सर भयो सर कुनै पनि मिन थ्योरमको यो जियोमेट्री पनि पर्दैन डिराइभ गर्नु पर्दैन सर यो जियोमेट्रिकल इन्टरप्रिटेसन चाहिँ जस्तै जुन हामीलाई रोल्स र मिन भ्यालुको छ नि त्यहाँ दिएको बुकमा दिएको त्यो याद चाहिँ गरिराख्ने सोध्न त सोध्दैन हामीलाई मात्रै के भन्छ भन्दाखेरि सिलेबस हेर्ने कि सिलेबसमा चाहिँ स्टेटमेन्ट अन्ली भनेको छ क्या स्टेटमेन्ट चाहिँ थाहा हुनु पर्यो स्टेटमेन्ट थाहा हुनु पर्यो स्टेटमेन्ट चाहिँ किन थाहा हुनु पर्यो भन्दाखेरि प्रब्लम गर्दा नि चाहियो स्टेटमेन्ट त किन भन्दा भेरिफिकेसन गर्नु पर्यो हामीले हैन भेरिफाइड गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ चाहियो अब नत्र हामीले यसमा मेनली यसबाट सोध्ने भनेको चाहिँ स्टेटमेन्ट सोधिन सक्छ डेफिनेसन्सको रूपमा जस्तै स्टेट मिन भ्यालु थ्योरम या कची मिन भ्यालु थ्योरम भन्ला हैन अब कुनै भन्ला टेलर्स थ्योरम भन्ला कुनै भन्ला स्टेटमेन्ट चाहिँ त्यो 1 मार्क्समा झुन्डाएर सोधिन सक्छ तर यसको प्रुफ चाहिँ अहिले पर्दैन तर प्रुफ चाहिँ अगाडि चाहिँ पढ्नु पर्थ्यो पहिलेको कोर्समा जुन 73 भन्दा अगाडि थियो
त्यो 3 इयर्स हुँदाखेरि त्यतिखेर चाहिँ पढ्नु पर्थ्यो। त्यतिखेर भ्याक्टर भन्ने पोर्सन चाहिँ थिएन, अहिले भ्याक्टर यता एड भएको छ अनि त्यो सर्टेन कुराहरूलाई चाहिँ रिमुभ गरेको छ। यसमा हेर्नु त जेनरलाइजेसन छ, अब मात्रै स्टेटमेन्ट मात्रै चाहियो, अरू केही पनि चाहिएन, प्रुफहरू चाहिएन। टेलर्स थ्योरम इन फाइनाइट फर्म विथ लग्रेन्जेस फर्म अफ रिमाइन्डर भन्छ। यसमा एउटा फाइनाइट फर्म भयो, अर्को इन्फाइनाइट हुन्छ। अनि फाइनाइटमा चाहिँ रिमाइन्डरको कुरा आउँछ, इन्फाइनाइटमा चाहिँ रिमाइन्डरको कुरा आउँदैन है। अनि रिमाइन्डरको कुरा आउँदा दुईटा रिमाइन्डर आउँछ, एउटा लग्रेन्जेस फर्म, अर्को कची फर्म भन्छ। अनि जेनरली हामीले प्रब्लम गर्दाखेरि चाहिँ सुरुमा हामीले लग्रेन्जेस फर्म अफ रिमाइन्डरमै राखेर प्रब्लम गर्ने हो। अनि लग्रेन्जेस फर्मले चाहिँ सल्युसन दिन सकेन भने कची फर्मतिर जान्छौँ क्या हामी। यहाँनिर स्टेटमेन्टमा चाहिँ के छ यो लग्रेन्जेस फर्ममा भन्दाखेरि लेट एफएक्स बी अ फंक्शन्स डिफाइन अन द क्लोज इन्टरभल ए कमा बी को ठाउँमा यहाँ ए प्लस एच लेखेको छ हैन। ए प्लस एच छ बुकमा, त्यही भएर ए प्लस एच नै गरेको। अब कतिपय बुकमा बी मानेर पनि गर्न सकिन्छ, तर हामीलाई जुन अब यो बुक चाहिँ हाम्रो अगाडिदेखि प्रिस्क्राइब भएको छ त्यसमा चाहिँ ए प्लस एच नै छ, त्यही भएर ए प्लस एच नै लेखेँ। अब यहाँ चाहिँ नझुकिने ल, बुकमा यसमा चाहिँ यो सेकेन्डमा चाहिँ एफ को पावरमा n माइनस 1 लेखेको छ, त्यो n माइनस 1 हुँदैन, एफ को पावरमा n नै हुन्छ। एफ को पावरमा n भएन भने चाहिँ यो प्रुफ हुँदैन यो थ्योरम है। अब यहाँनिर यसको मिनिङ चाहिँ के हो भन्दाखेरि एफ को पावरमा n माइनस 1 लेखेको छ नि, भनेको एफ टु द पावर n माइनस 1 इज कन्टिन्युअस अन द क्लोज इन्टरभल भनेर भनेको छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि नट अन्ली एफ को पावरमा n माइनस 1 भनेको चाहिँ यो एफ को पावरमा n माइनस 1 सम्म चाहिँ भनेको, यो एउटा मात्रै भनेको होइन है। यसमा यसको मिनिङ चाहिँ एफ फर्स्ट डेरिभेटिभ एफ ड्यास एफ डबल ड्यास हैन, एफ ट्रिपल ड्यास भनेको फर्स्ट डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ, थर्ड डेरिभेटिभ हुँदै हुँदै यो पावर भनेको चाहिँ डेरिभेटिभ भनेको है। जस्तै एफ को पावरमा n भनेको n टाइम्स डेरिभेटिभ सम्म भनेको क्या। एफ को पावरमा n माइनस 1 भनेको n माइनस 1 टाइम्स डेरिभेटिभ सम्म कन्टिन्युअस छ भनेको। यदि चाहिँ बुझ्नु पर्यो यो भनेको के हेरे त, यहाँ एफएक्स एउटा फंक्शन्स हो, यो क्लोज इन्टरभल ए देखि ए प्लस एच मा डिफाइन भएको फंक्शन्स हो, जसमा चाहिँ एफ को पावरमा n माइनस 1 जुन छ यो भनेको चाहिँ के हो भन्दाखेरि नट अन्ली एउटा पर्टिकुलर डेरिभेटिभ यो मात्रै होइन कि, यो चाहिँ अगाडिदेखि एफएक्स हैन, एफएक्स देखि एफ ड्यास एक्स एफ डबल ड्यास हुँदै हुँदै एफ को पावरमा n माइनस 1 सम्म चाहिँ के हुन्छ त कन्टिन्युअस हुन्छ भन्ने कुरा चाहिँ गर्छ यसले है यो क्लोज इन्टरभलमा। त्यस्तै गरेर एफ को पावरमा n हो है, यो चाहिँ n माइनस 1 होइन, बुकमा चाहिँ n माइनस 1 लेखेको होला, त्यो मिस्टेक छ। यहाँ चाहिँ एफ को पावरमा n इज डेरिभेबल है, भनेको n टाइम्स सम्मै डेरिभेबल हुनु पर्यो, n टाइम्स डेरिभेटिभ सम्मै डेरिभेबल हुनु पर्यो अन द ओपन इन्टरभल। अनि यो दुईटा चाहिँ कन्डिसन हो। यो कन्डिसन छ भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि देन देयर एक्जिस्ट अ रियल नम्बर थीटा बिलोंग्स टु द ओपन इन्टरभल 0,1 सच दैट f of a plus h equals to f of a plus h by 1 factorial f dash a plus h square by 2 factorial f double dash a। यो याद गर्न सजिलो छ। यो दुईटा त हाम्रो जेनरली के आउँछ भन्दाखेरि मिन भ्यालु थ्योरमकै कुरा हो, एफ ए प्लस एच र एफ अफ ए है यो त। त्यसपछि प्लस यो सजिलो छ, एच छ बाई 1 फ्याक्टोरियल, एच बाई 1 फ्याक्टोरियल एफ ड्यास ए सिंगल ड्यास फर्स्ट डेरिभेटिभ 1 फ्याक्टोरियल फर्स्ट डेरिभेटिभ पावर पनि 1 प्लस एच स्क्वायर 2 फ्याक्टोरियल एफ डबल ड्यास है, यहाँ पावर 2 मुनि पनि 2 फ्याक्टोरियल डेरिभेटिभ पनि सेकेन्ड डेरिभेटिभ। यसरी हुँदै हुँदै कतिसम्म पुग्छ भन्दाखेरि n माइनस 1 सम्म पुग्छ, h को पावरमा n माइनस 1 डिभाइड बाई n माइनस 1 फ्याक्टोरियल अनि f अफ n माइनस 1 a है, n माइनस 1 टाइम्स डेरिभेटिभ प्लस अनि यो लास्टको टर्म मात्रै फरक हुन्छ कची फर्म र यो लग्रान्जेस फर्ममा। यो चाहिँ लग्रान्जेस फर्म हो। अनि यो लास्टको लाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ रिमाइन्डर भन्छौँ, यो चाहिँ लग्रान्जेस फर्म अफ रिमाइन्डर भनेर भन्छ। अनि यो यसको युज चाहिँ एकदम धेरै हुन्छ, यो चाहिँ यादै गर्नुपर्छ, किन भन्दा प्रब्लम गर्दाखेरि पनि हामीलाई यही चाहिन्छ। h को पावरमा n डिवाइडेड बाई n फ्याक्टोरियल f टु द पावर n a प्लस थीटा h है। अब यो चाहिँ प्रब्लम गर्दा चाहिँ यसलाई हामी मक्लरिन सिरिजमा लगेर गर्छौँ, h को ठाउँमा x लेखेर गर्छौँ हैन प्रब्लम गर्दाखेरि, तर फर्म चाहिँ लग्रान्जेस फर्म नै हो। अनि
अहिले मक्लरिन सिरिजको चाहिँ के हुन्छ भन्दाखेरि अहिले भनौँला यो टेलर्स फर्म र मक्लरिन्स फर्ममा केही पनि फरक छैन, मात्रै के हुन्छ भन्दाखेरि a को ठाउँमा चाहिँ 0 राखिन्छ, h को ठाउँमा चाहिँ x राखिन्छ, त्यति मात्रै हो। त्यो a को ठाउँमा 0 र h को ठाउँमा x राखेर ट्रान्सफर्म गर्ने बित्तिकै यो टेलर्स जुन थ्योरम भन्दैछु त्यसलाई चाहिँ हामी मक्लरिन्स थ्योरम भनेर भन्छौँ है। त्यसको अझै लेख्नै बाँकी छ। अब यहाँ यही कुरा लेख्दैछु मैले, here h to the power n divided by n factorial f to the power n a plus theta s in the expansion of f of a plus s is known as Lagrange's form of remainder है। यसलाई चाहिँ Lagrange's form of remainder भनेर भन्छ भन्ने कुरा हो। अब यहाँ नोटमा लेखेको छ if we put n equals to 1, यदि हामीले n को भ्यालु चाहिँ 1 राख्ने हो भने then it will be changed into that Lagrange's mean value theorem। ठ्याक्कै Lagrange's mean value theorem को फर्ममा जान्छ यो। If we put x equals to a plus s, त्यो x को ठाउँमा चाहिँ यहाँ a plus h राख्ने हो भने, यो a plus h को ठाउँमा x राख्ने हो भने यस्तो हुन्छ, f of x equals to f of a, h को ठाउँमा चाहिँ अब के हुने भयो त, यो a उता गयो भने x minus a हुन्छ। जहाँ जहाँ h छ h को ठाउँमा x minus a by 1 factorial, जहाँ जहाँ h छ h को ठाउँमा x minus a लेखेको मात्रै हो। यो फर्ममा चेन्ज हुन्छ भन्ने यो चाहिँ नोट हो। अब हामीलाई चाहिँ मेन स्टेटमेन्ट मात्रै चाहियो यसको। यो चाहिँ Lagrange's फर्म अफ रिमाइन्डरमा अब कची फर्म अफ रिमाइन्डर, यो टेलर्स थ्योरम नै, तर कची फर्म अफ रिमाइन्डर चाहिँ फाइनाइट र इन्फाइनाइटको कुरा आउँछ। अब फाइनाइटमा चाहिँ रिमाइन्डरको कुरा आउँछ भने इन्फाइनाइटमा चाहिँ रिमाइन्डरको कुरा आउँदैन। अब यहाँ हेर्ने यसको स्टेटमेन्ट पनि खासै त्यत्रो फरक त छैन, त्यही कुरा सेम हुनुपर्छ। लेट fx be a functions defined on the closed interval a, a plus h such that f to the power n minus 1 is continuous on the closed interval हैन, continuous हुनु पर्यो क्लोज इन्टरभलमा चाहिँ, भने f to the power n is derivable on ओपन इन्टरभल है। भनेको डेरिभेबल चाहिँ कतिमा हुने त, या डेरिभेटिभ एक्जिस्ट चाहिँ कतिमा हुने भन्दाखेरि nth अर्डरसम्म डेरिभेटिभ आउनु पर्यो भन्छ है। अहिलेको मान त्यही भन्थ्यो, कन्टिन्युअस चाहिँ n-1 अर्डरसम्म मात्रै, तर डेरिभेटिभ चाहिँ nth अर्डर डेरिभेटिभसम्म चाहिँ आउनु पर्यो है। n चोटिसम्म डेरिभेटिभ गर्दा भ्यालु आउनु पर्यो भनेको। देन देयर एक्जिस्ट अ रियल नम्बर थीटा बिलोङ्स टु द ओपन इन्टरभल 0,1 सच द्याट, त्यही अहिलेकै जस्तो छ सेम, मात्रै यो रिमाइन्डर फरक हुन्छ। f of a plus h equals to f of a plus h by 1 factorial f dash a plus h square by 2 factorial f double dash a plus हुँदा हुँदै यो n-1 पावरसम्म चाहिँ सेम हुन्छ। h to the power n-1 divided by n-1 factorial f to the power n-1 a plus, अनि यो रिमाइन्डर चाहिँ यसको यस्तो हुन्छ है, h to the power n divided by n-1 factorial, अनि 1 minus theta को पावरमा n-1, अनि f to the power n a plus theta h, यति हुन्छ है। अनि यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो रिमाइन्डरको फर्मलाई चाहिँ कचीज फर्म अफ रिमाइन्डर इन टेलर्स एक्सपेन्सन्स अफ फाइनाइट फर्म भनेर भन्छौँ। यही कुरालाई चाहिँ हामी के भन्छौँ त, कची फर्म अफ रिमाइन्डर भन्छौँ। तर जेनरली हामीले युज गर्ने भनेको चाहिँ Lagrange's फर्म अफ रिमाइन्डर नै हो, जुन अघि फर्स्टमा देखाएँ मैले। तर कोही बेला त्यसले भ्यालिड एन्सर दिँदैन हैन, त्यो हुँदाखेरि चाहिँ हामी कचीतिर जान्छौँ। त्यस्तो टाइपको चाहिँ अब हामीलाई प्रब्लम गर्दाखेरि थाहा भइहाल्छ कुनबाट चाहिँ, अब जुनबाट टेलर्स फर्मको रिमाइन्डर निक्लिँदैन त्यसमा चाहिँ कची लाउनुपर्छ। अब यो टेलर्सलाई नै हामीले यो केमा त मक्लरिन्समा चाहिँ चेन्ज गर्दाखेरि के गर्ने भन्दाखेरि a को ठाउँमा चाहिँ 0 राखिदिने, जहाँ जहाँ a छ त्यो अगाडि टेलर फर्ममा, जहाँ जहाँ a छ त्यो a को ठाउँमा 0 राखिदिने, अनि जहाँ जहाँ h छ त्यो h को ठाउँमा x राखिदिने भने टेलर फर्म मक्लरिन फर्म भइहाल्छ। हेर्नु त यसको दुईटा छ, एउटा त्यही कची Lagrange's फर्म अफ रिमाइन्डर, अर्को कची फर्म अफ रिमाइन्डर। त्यही यहाँ a प्लस h थियो, a प्लस h थियो, a को ठाउँमा 0 h को ठाउँमा x राख्यो भने x भइहाल्छ, a को ठाउँमा 0 h को ठाउँमा x, त्यही राखेको छ। राख्दाखेरि f of 0 plus x by 1 factorial f dash 0 plus x square by 2 factorial f double dash 0 plus dotted यस्तो आयो, x to the power n-1 divided by n-1 factorial, अनि f to the power n-1 0, यो a को ठाउँमा 0, अहिलेको a को ठाउँमा 0, h को ठाउँमा x लेखेको छ, अनि प्लस यही रिमाइन्डरमा पनि h को ठाउँमा x लेखेको छ, x को पावरमा n डिभाइडेड बाइ n फ्याक्टोरियल, अनि f to the power n थीटा x है। यसलाई a लेखेको छ। a भन्नु खोजेको मतलब के भन्दाखेरि दिस इज द मक्लरिन सिरिज विथ
लग्रेन्जेस फर्म अफ रिमाइन्डर है। अनि हामी अब जेनरली प्रब्लम गर्दा त त्यो एच भन्दा पनि यतातिरबाट गर्छौँ, यसलाई यो रिमाइन्डरलाई मानेर गर्छौँ। यो एक्स भनेर गर्दाखेरि हामीलाई किन भन्दा फङ्सन्स त हामीले fa प्लस एच लेख्दैनौँ नि त। फङ्सन्स भनेको त के लेख्छौँ त fx भनेर गर्छौँ नि त हाम्रो जेनरली गर्ने भनेको। त्यही भएर यो जेनरल जुन हाम्रो युज भइरहन्छ डेली डे टु डे हामी चाहिँ प्रब्लमहरू गर्दाखेरि हामीले फङ्सन्स लेख्ने भनेको त fx भन्छौँ। हामीले जेनरली फङ्सन्स भन्दाखेरि y इक्वल्स टु fx भन्ने हो नि त, fx भन्ने हो। f अफ a प्लस h त भन्दैनौँ, त्यही भएर त्यसलाई यो फर्ममा लगेको हो। अनि यो यही फर्मको चाहिँ हामी यो मक्लौरिन्स एक्सपेन्सनकै फर्मको चाहिँ के गर्छौँ त रिमाइन्डर युज गर्छौँ। एन्ड दिस इज द लग्रेन्जेस फर्म अफ रिमाइन्डर है। यो चाहिँ लग्रेन्जेस फर्ममा भयो, किन भन्दा त्यो हामीले टेलर सिरिजको लग्रेन्जेस फर्म अफ रिमाइन्डरमा चाहिँ के गरेको हो भन्दाखेरि a को ठाउँमा 0 राखेको हो, h को ठाउँमा x राखेको। अब त्यसैमा त्यो कची फर्ममा चाहिँ राख्ने हो भने के हुन्छ भन्दाखेरि कची फर्ममा चाहिँ यहाँ छ है फेरि f अफ x इक्वल्स टु f अफ 0। यो यहाँसम्म सेम हुन्छ, यो n-1 सम्म सेम हुन्छ। f अफ 0 प्लस x बाई 1 फ्याक्टोरियल अनि f डैश 0 प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल डैश 0 हैन, प्लस हुँदै हुँदै x को पावरमा n-1 डिभाइड बाई n-1 फ्याक्टोरियल अनि f टु द पावर n-1 0 छ, प्लस अनि यही मात्रै फरक हो। यो अघि हाम्रो जहाँ कची फर्ममा चाहिँ हामीले कची फर्मको रिमाइन्डर भयो, कची फर्मको रिमाइन्डरमा जहाँ h थियो h को ठाउँमा x लेख्यौँ, अनि जहाँ a थियो a को ठाउँमा 0 लेख्यौँ हैन। सो x टु द पावर n डिभाइड बाई n-1 फ्याक्टोरियल 1 माइनस थीटा टु द पावर n-1 f टु द पावर n थीटा x यति भयो। यसलाई b लेखेको छ अनि यहाँ त्यही कुरा लेख्यौँ। हियर इक्वेसन a and b आर नोन एज Maclaurin series or expansion in finite form with remainders in Lagrange's form and Cauchy form respectively हैन। फर्स्ट को Lagrange's form भयो, a लेखेको b लेखेको चाहिँ Cauchy form हो है। यो चाहिँ दिस इज Cauchy form of remainder। जेनरली हामीले युज गर्ने यही हो। अब हामीलाई यहाँ यतिसम्म हो, हामीलाई यही स्टेटमेन्ट मात्रै चाहिने हो, अरु त त्यत्रो चाहिने कुरा छैन। अब यसपछि छ यो टेलर सिरिज और एक्सपेन्सन इनफाइनाइट फर्म। इनफाइनाइट फर्ममा चाहिँ हामीले रिमाइन्डर लेख्दैनौँ, लास्टसम्मै प्लस डटेड लेख्ने हो क्या। इनफाइनाइटली जान्छ भन्ने कुरा हो, प्लस डटेड लेखेर छोडिदिने हो। अब यसमा हेर्न त के छ भन्दाखेरि टेलर सिरिज और एक्सपेन्सन इन इनफाइनाइट फर्म, यसको पनि स्टेटमेन्ट मात्रै चाहियो, अरु चाहिएन। इफ अ फंक्शन्स f पोजेस डेरिभेटिभ अफ एभ्री अर्डर हैन, प्रत्येक अर्डरको डेरिभेटिभ। अब यहाँ चाहिँ इन्फाइनाइटली जान्छ, त्यही भएर प्रत्येक अर्डरको डेरिभेटिभ हुनु पर्यो इन द क्लोज इन्टरभल हैन। एन्ड टेलर्स रिमाइन्डर, यो रिमाइन्डर चाहिँ जुनसुकै फर्ममा होस्, चाहे त्यो लग्रेन्जेस फर्ममा होस् चाहे त्यो कची फर्ममा होस्, त्यो रिमाइन्डर दैट मस्ट बी 0 एज n टेन्ड्स टु इन्फिनिटी। इन्फाइनाइटली हो नि रिमाइन्डर हुनु हुँदैन, रिमाइन्डरको भ्यालु 0 हुनुपर्छ भन्ने कुरा गर्छ। अनि त्यो हुँदाखेरि हामी यसलाई यसरी x यो a प्लस h लाई x प्लस h लेखेको छ, a को ठाउँमा x लेखेको छ यहाँ हैन। अब यसमा चाहिँ a प्लस h लेखेर गर्दा पनि हुन्छ, खासै फरक पर्दैन, यहाँ x प्लस h मानेर गरे मात्रै हो। f अफ x प्लस h इक्वल्स टु f अफ x प्लस h f डैश x प्लस h स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल डैश x प्लस डटेड है, यसरी जान्छ। त्यस्तै यसैको मक्लौरिन सिरिजमा चाहिँ इन्फाइनाइट फर्ममा यतिसम्म मात्रै गर्नुपर्छ है हामीले, यसको अरु चाहिएन। अरु चाहिँ अब डिफ्रेन्ट तरिका छ अझै यो सिरिजहरु निकाल्ने, त्यो चाहिँ हामी प्रब्लममै गर्छौं हैन। अब यहाँ चाहिँ तरिका पनि भनेको छ बुकमा चाहिँ, तर यो तरिका चाहिँ हामीले पढ्नु परेन। यो चाहिँ हाम्रो के छ भन्दाखेरि प्रब्लम गर्दाखेरि अटोमेटिकली आइहाल्छ, तर यो चाहिँ याद गर्नुपर्छ मक्लौरिन सिरिज इन इन्फाइनाइट फर्म। यही फर्ममा चाहिँ हामीले प्रायः उहरु चाहिँ राख्ने हो है सिरिजहरु निकाल्दाखेरि। f of x को ठ्याक्क फर्ममा हुन्छ यो, f of x इक्वल्स टु f of 0 प्लस x f डैश 0 प्लस x स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल डैश 0 यसरी नै बढ्छ। अर्को x क्यूब बाई 3 फ्याक्टोरियल f ट्रिपल डैश 0 हैन हुँदै। अब यहाँ f पोजेस अ डेरिभेटिभ अफ एभ्री अर्डर इन द क्लोज इन्टरभल 0, h एन्ड द रिमाइन्डर मस्ट बी 0 एज n टेन्ड्स टु इन्फिनिटी भन्छ फर अल x बिलोङ्स टु द क्लोज इन्टरभल 0, h है। यही कुरा गर्छ, यति मात्रै हो। यही यो स्टेटमेन्टहरु मात्रै थाहा हुनुपर्छ, हामीलाई प्रुफ चाहिएन, ठीक छ। यो चाहिँ हेर्ने है, यो बुकमा पनि छ, यो मैले यहाँ गर्दै पनि छु, म पठाइ पनि दिउँला। यो भयो है। त्यसपछि हाम्रो मेन भनेको गर्ने तरिका चाहिँ एक्सरसाइजमा थाहा हुन्छ कसरी गर्ने भन्ने कुरा चाहिँ। जस्तै एक्सरसाइजमा हेर्ने त एक्सरसाइज 4 को 2 मा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हामीले
नम्बर 1 मा छ के लेख्छ भन्दाखेरि फर इच अफ द फलोइङ फंक्शन्स प्रुभ दैट rn टेन्ड्स टु 0 भनेको रिमाइन्डर 0 हुनु पर्यो एज n टेन्ड्स टु इन्फिनिटी यो पहिला सो गर्नुपर्ने छ रिमाइन्डर दैट मस्ट बी 0 एज n टेन्ड्स टु इन्फिनिटी एन्ड राइट डाउन द पावर सिरिज एक्सपेन्सन अफ इज भन्छ भनेको यसको पावर सिरिज पनि निकाल्नु पर्यो भनेको यसलाई एक्सपेन्सन पनि गर्नु पर्यो अनि यो पावर सिरिज एक्सपेन्सन गर्दाखेरि चाहिँ वी मस्ट चेन्ज दैट इन्टु द मक्लरिन सिरिज है हामी यसलाई चाहिँ मक्लरिन सिरिजमा चाहिँ लानुपर्ने हुन्छ अब यसको हेरौँ ल cos x को fx इक्वल्स टु cos x भनेर एउटा लियौँ है यसको nth अर्डर डेरिभेटिभ हामीले यसरी निकालेको छ नि हायर अर्डर डेरिभेटिभको फर्स्टमा गरेको छ जस्तै cos x को डेरिभेटिभ जेनरली के हो त एकचोटी निकाल्दाखेरि हामी यसरी गर्थ्यौं एकचोटी रिमाइन्ड मात्रै गरे मैले f dash x भनेर f dash x भनेर हामी के लेख्छौं भन्दाखेरि यहाँ cos को के हुन्छ त माइनस साइन हो नि हैन माइनस साइन x गर्छौं माइनस साइन x गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर अब यसलाई हामीले गर्दाखेरि cos x plus pi by 2 हैन अब फेरि यसको डेरिभेटिभ गर्दै जान्थ्यौ नि त हैन यो फर्स्ट अर्डरमा एकचोटी pi by 2 मात्रै आउँछ हैन अब सेकेन्ड अर्डरमा 2 pi by 2 आउँछ त्यसरी नै जाँदा जाँदै nth अर्डर गर्दाखेरि x plus n pi by 2 आउने हो अनि यो रिमाइन्डरको त्यही रिमाइन्डर अघि मैले लेखेकै रिमाइन्डर युज गर्दै छु है अनि f n थीटा x यो रिमाइन्डर हामीले 0 देखाउनु पर्ने छ त्यही भएर रिमाइन्डरको लागि f n थीटा x निकाल्दै छु यो थीटा x लेख्ने हो भने जहाँ x छ त्यो x को ठाउँमा थीटा x है यति भयो यति भएपछि यो रिमाइन्डरको फर्मुला हेर्दा rn भनेको त x to the power n divided by n factorial f n theta x यो कहाँबाट आयो भन्दाखेरि अघि हाम्रो जुन यहाँनिर लेखेको थिए यही युज गर्दै छौं तल्लो पनि त युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउन सक्छ है तर जहिले पनि फर्स्टमा हामीले चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ लाग्रेन्जेस फर्म अफ रिमाइन्डर नै युज गर्ने कची फर्म अफ रिमाइन्डर हैन यदि यसले काम नगर्ने अवस्था आयो भने मात्रै हामी अर्को युज गर्ने हो त्यस्तो पनि अवस्था आउँछ त्यस्तो खालको प्रब्लम आउँछ त्यो प्रब्लम आएको बेला हेरौँला त्यसलाई अब यो भयो यहाँनिर x to the power n by n factorial अब cos यो लेख्यौं थीटा x plus n pi by 2 अब जेनरली के बुझ्ने भन्दाखेरि जतिसुकै होस् है n को भ्यालु जतिसुकै होस् एंगलमा cos को जहिले पनि के बुझ्ने भन्दाखेरि cos र sin को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि -1 देखि +1 को बीचमा हुन्छ व्हाटएभर बी द हैन त sin को एंगल्स जतिसुकै होस् -1 देखि चाहिँ sin को होस् या cos को होस् हैन कति सम्म हुन्छ भन्दाखेरि इधरको भ्यालु चाहिँ sin या थीटा लेख्यो भने पनि थीटाको ठाउँमा जति पनि हुन सक्छ हैन त्यो चाहिँ -1 देखि sin होस् या cos होस् त्यो चाहिँ -1 देखि +1 को बीचमा हुन्छ भनेर चाहिँ भन्नु पर्यो हामीले ठीक छ यति हुनु पर्यो भनेर चाहिँ अनि यसको मिनिङ त के हो भन्दाखेरि जनरली यसको मिनिङ भनेको त यो हो नि त यसलाई हामीले इफ यु राइट दैट इन मोडुलस अफ cos थीटा दैट मस्ट बी लेस देन इक्वल्स टु -1 भनेर बुझ्नु पर्यो सरी 1 भनेर बुझ्नु पर्यो यहाँ त्यही कुरा लेख्यौं किन भन्दा cos मोडुलस अफ cos थीटा x plus n pi by 2 अब यसले खासै भ्यालु राख्दैन यो cos को एंगलमा कति आएको छ भन्ने कुराले केही पनि भ्यालु राख्दैन जतिसुकै होस् जतिसुकै डिग्री होस् इन्फाइनाइट डिग्री सम्म जाओस् तर cos को भ्यालु भनेको आउने भनेको त्यही -1 देखि नै +1 सम्मको भ्यालु हो त्यही भएर यसको भ्यालु भनेको दैट मस्ट बी मोडुलस अफ भन्दा लेस देन इक्वल्स टु 1 भनेको यसको भ्यालु चाहिँ त्यही -1 देखि +1 सम्मको भ्यालु आउँछ भनेको कुनै एउटा डिफाइनाइट भ्यालु आउँछ भन्ने कुरा जनायो है एज n टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि र अर्को चाहिँ यो छ नि त x to the power n छ नि x to the power n by n factorial गर्ने हो भने एज n टेन्ड्स टु इन्फिनिटी गर्ने यो 0 हुन्छ
यो मलाई कसैले भन्न सक्छ यो भ्यालु किन 0 हुन्छ होला? कसैले सकिन्छ भन्न? कुन भ्यालु छ? यो लिमिटिङ भ्यालु अफ x to the power n divided by n factorial as n tends to infinity that equals to 0. म एउटा कुरा देखाउँछु ल यहाँनिर यसलाई जस्टिफाई गर्नको लागि मैले ठुलो भ्यालु यहाँ 1/1 माथिको जतिसुकै होस् 1 होस् या 100 होस् मतलब 1/1 फ्याक्टोरियल भनेको कति? 1 1/2 फ्याक्टोरियल भनेको हाफ 1/2 नै हो नि हैन? त्यसलाई हामी कति लेख्न सक्छौं? 0.5 हैन? 1/3 फ्याक्टोरियल भन्यो भने 1/6 1/6 भनेको कति त? 0.2 1/6 भनेको 0.2 हो हैन 1/6 1666666 आउँछ 167 यसरी लेख्दा भयो। हेर्नु त कति फरक आइसक्यो। 1 फ्याक्टोरियल देखि 3 फ्याक्टोरियल पुग्दै 0.1 को लाइनमा आइसक्यो। बुझिदैछ नि मैले भनेको? 1 यो फ्याक्टोरियलको केसमा 1 देखि 3 सम्म मात्रै बढ्दा पनि यो केसमा चाहिँ 0.166 आयो भनेपछि माथिको व्हाटएभर बी द भ्यालु तलको यो फ्याक्टोरियल n लाई चाहिँ n लाई चाहिँ इन्फाइनाइट गर्ने हो भने इन्फाइनाइट भन्ने हो भने त्यत्रो ठुलो नम्बरले डिभाइड गर्दा अटोमेटिकली के आउने रहेछ त? त्यो 0 मा पुगिहाल्छ क्या। त्यो अटोमेटिकली 0 मा पुग्छ भन्ने कुरा आउँछ। अब यहाँ हाम्रो यसमा 3 फ्याक्टोरियल यहाँ हुन त 1 नहोला। अब यहाँ पनि n पावर बढाउँदै जाँदा कति पुग्ला? तर यो भन्दा यो फ्याक्टोरियलको भ्यालु यति धेरै हुन्छ कि त्यसले डिभाइड गर्दाखेरि के आउँछ त? त्यो अटोमेटिकली 0 आइहाल्छ है। सो n फ्याक्टोरियल भनेको एकदम n लाई चाहिँ इन्फाइनाइट सम्म लाने हो भने त्यसको भ्यालुले हामीले डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि 0 आइहाल्छ। सो यहाँ लेख्यौं भनेको यसको भ्यालु 0 आउँछ भने यहाँ हेर्ने त यो केसमा rn भनेको त यो हो नि त। यो केसमा cos θx plus n/2 को भ्यालु एज n टेन्ड्स टु इन्फिनिटी गर्दा पनि -1 देखि +1 को बीचमा आउँछ। यसको चाहिँ 0 आउँदो रहेछ। यसको एउटा डिफाइनेट भ्यालु आउँछ, यसको 0 आउँछ। तर 0 ले एउटा डिफाइनेट भ्यालुलाई मल्टिप्लाई गर्दा त त्यो त अटोमेटिकली के आयो त? 0 ले मल्टिप्लाई गर्दा 0 आयो नि त। भनेको rn टेन्ड्स टु 0 एज n टेन्ड्स टु इन्फिनिटी भनेर बुझ्नु पर्यो है। rn टेन्ड्स टु 0 एज n टेन्ड्स टु इन्फिनिटी फर अल x है। जुनसुकै x को लागि पनि त्यो चाहिँ पोसिबल हुन्छ। दस अब यो भयो भने चाहिँ अब हामी के गर्न सक्यो भन्दाखेरि मक्लोरेन्ज सिरिजको इन्फाइनाइट सिरिज जुन छ त्यो इन्फाइनाइट सिरिजको लागि हाम्रो कन्डिसन भनेको चाहिँ rn टेन्ड्स टु 0 हुनु पर्यो, रिमाइन्डर 0 हुनु पर्यो, अनि मात्रै इन्फाइनाइट फर्ममा चाहिँ एक्सपान्ड गर्न सकिन्छ। यहाँ जुन भन्दैछ राइट डाउन द पावर सिरिज एक्सपान्सन भनेको छ। पावर सिरिज एक्सपान्सनमा हामीले इन्फाइनाइट सिरिज एक्सपान्सन नै बुझिन्छ है। मक्लोरेन्ज एक्सपान्सन फर इन्फाइनाइट सिरिज इज भ्यालिड भन्ने कारण चाहिँ के हो भन्दाखेरि n लाई इन्फाइनाइट लाने हो भने rn टेन्ड्स टु 0 हुनुपर्छ। यो चाहिँ हामीले अघि मक्लोरेन्ज सिरिजको इन्फाइनाइट फर्ममा पनि लेखेका छौँ है। rn टेन्ड्स टु 0 एज n टेन्ड्स टु इन्फिनिटी भनेर लेखेका छौँ यहाँ लिमिटको फर्ममा। यसको मिनिङ त यही हो नि त, rn टेन्ड्स टु 0 एज n टेन्ड्स टु इन्फिनिटी हो हैन? यही हो भनेको। यो हामीले त प्रुफ अलरेडी गरिसकेको छ भनेपछि मक्लोरेन्ज सिरिजको यो फर्म हामी युज गर्न पाइयो है। यो फर्म चाहिँ युज गर्न पाइयो, त्यति नै हो। त्यति नै कुरा चाहिँ त्यहाँ लेख्दै छौँ। अब त्यसको लागि हामी यहाँ निकाल्छौँ f of 0 निकाल्यौँ, त्यसपछि f'0 निकाल्यौँ, f'0 f'0 हैन, f to the power 40 f to the power 50 f to the power 60 सम्म निकाल्यौँ। अब f0 चाहिँ हामीले सिधै यो fx मै 0 राख्यौँ र 10 चाहिँ यो n को ठाउँमा 1 लेखेर x को ठाउँमा 0 लेखेर निकालेको। n को ठाउँमा 1 र x को ठाउँमा 0 राख्यो भने f'0 आउँछ। त्यस्तै n को ठाउँमा 2 र x को ठाउँमा 0 राख्यो भने
f डबल ड्यास 0 आउँछ n को ठाउँमा 3 र x को ठाउँमा 0 राख्यो भने f ट्रिपल ड्यास 0 आउँछ अनि n को ठाउँमा 4 र x 0 राख्यो भने f टु द पावर 4 0 आउँछ त्यसरी नै हामीले निकालेको यसमा राखेर f ड्यास 0 यसरी निकालेको छौं यो आयो फर्स्ट को 0 त्यसपछि सरी फर्स्ट को f अफ 0 1 अनि f ड्यास 0 0 हैन f डबल ड्यास 0 -1 गर्दै यसरी भ्यालु निकालेको छ र यो मक्लरिन सिरिजमा राखेको छ मक्लरिन सिरिजमा राखेर जे आएको छ भ्यालु त्यो भ्यालुलाई हामीले रिप्लेस मात्रै गरेको छ रिप्लेस गर्दाखेरि चाहिँ हाम्रो आयो cos x भनेको 1 माइनस x स्क्वायर बाइ 2 फ्याक्टोरियल प्लस x टु द पावर 4 बाइ 4 फ्याक्टोरियल माइनस x टु द पावर 6 बाइ 6 फ्याक्टोरियल प्लस डटेड आएको छ सो यसरी गर्न सकिन्छ भन्ने कुरा हो यो ल अब यसमा केही बुझेको छैन भने सोधौं हैन भने चाहिँ यहाँ मैले नम्बर बी गर्दै छु यो बी सम्मको म अपलोड गर्दिन्छु अनि नम्बर सी सम्म चाहिँ गरेर आउँ ल 1 को एउटा सी चाहिँ म वर्क को रूपमा दिन्छु सी गर्ने अनि भोलि डी र ई गरेर अनि अरु नम्बरमा जाउँला हुन्छ सर यति गरौँ ल ओके यो एक्स अचल के भएको छ